हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा टी मोमोको रेसिपी लिएर। फेरि मैले एउटा अर्को डिजाइनको टी मोमोको रेसिपी लिएर आएको छु। योभन्दा अगाडिको टी मोमोको रेसिपीमा चाहिँ तपाईहरुले धेरैले कमेन्ट लेख्नु भएको छ, यो टी मोमो कसरी खान्छ, केसँग खान्छ र कसरी सफ्ट यस्तो हुन्छ भनेर सोध्नु भएको छ। अब सुरु गरौँ है त बनाउनुलाई। अब चाहिँ म पिठो हाल्नु जाँदैछु। आज म चाहिँ 1 किलो मैदाको चाहिँ बनाउने छु र मैदा सेतो मैदाबाट बनाउने छु। एकजना साथीले सोध्नु भएको छ कि मैदाभन्दा आटाबाट राम्रो हुँदैन र स्वास्थ्यको लागि भन्नुभएको छ। र स्वास्थ्यको लागि त आटा नै राम्रो हो, तर टी मोमो चाहिँ देख्नुमा चाहिँ आटाभन्दा मैदाको राम्रो देखिन्छ, त्यही कारण मैदाको बनाएको खानुलाई चाहिँ आटाको राम्रो हुन्छ। र अनि एकजना साथीले चाहिँ सोध्नु भएको छ यो केसँग खान्छ भनेर चाहिँ, त्यो पनि म पछि भन्ने छु है त। अहिले चाहिँ मैले मैदा 1 किलो हालेँ र अनि यिस्टलाई हालेँ 7 ग्राम, अनि नुनलाई पनि हालेँ मैले। पिठो अलिअलि गरेर थप्दै जाने। अब चाहिँ म पिठो मोल्नु थालेको छु र तपाईहरुले पनि यसरी नै गर्नुहोस् र एकदमै सफ्ट हुन्छ है। हेर्नुहोस् त मैले पिठो मोलेर रेडी पारेँ। अब पिठो मोलिसकेपछि हातमा तेल लगाएर चाहिँ मजाले मुस्ने, एकचोटि मजाले त्यो भाँडामा पनि तेल लाग्ने गरेर मुस्ने र हातमा तेल लगाउँदै लगाउँदै मजाले मुस्ने, अनि भाँडामा टाँस्दैन। अब मैले यो यसरी मुछिसकेपछि चाहिँ यो बोलमा हालेर एउटा प्लास्टिक छोपेर चाहिँ अब चाहिँ यसलाई चाहिँ मजाले छोपेर अनि त्यहाँदेखि चाहिँ अलिकति तातो ठाउँमा राखिदिने। तातो भन्नाले चाहिँ रुम टेम्परेचरमा राखे पनि हुन्छ। अनि आधा घन्टालाई छोडिदिने यतिकै छोपेर। आधा घन्टापछि फेरि भेटौँला। वाउ, हेर्नुहोस् त हाम्रो डो यस्तो राम्रो फुलेको छ। तपाईहरुले पनि 1 किलो पिठोमा चाहिँ 7 ग्राम यिस्ट हाले पनि हुन्छ र 7 ग्राम बेकिङ सोडा हाले पनि हुन्छ, बेकिङ पाउडर हाले पनि हुन्छ। जुन युज गरे पनि तपाईहरुले यस्तै हुन्छ र तर नुन चाहिँ अलिकति हाल्नुपर्छ। नुनले गर्यो भने चाहिँ नुनसँग मिक्स गरेर यो गर्यो भने चाहिँ धेरै राम्रो फुल्छ। अब चाहिँ म यो खन्याएर चाहिँ फेरि मजाले हल्का हातले एकचोटि मुछिदिन्छु। अब चाहिँ मैले 4 भाग डल्लो डल्लो पारेर आफूलाई कतिको ठुलो चाहिन्छ सबै भाग गरिसकेको छु। अब चाहिँ म गोलो गरेर बेल्नु थाल्छु है त। अब गोलो गरेर बेलेपछि चाहिँ त्यो माथि चाहिँ मैले आज चाहिँ कलरको लागि बेसार र तेल अलिअलि दलेर चाहिँ अलिकता कलरफुल गर्ने विचार गरेको छु। अब हेर्नुहोस् है त। ल अब मैले कलर पनि लगाइसकेँ। हेर्नुहोस्, अब कलर लगाइसकेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ योलाई चाहिँ यो रोटीलाई चाहिँ यसरी मजाले साइडबाट चाहिँ फोल्ड गर्ने। यसरी फोल्ड गरिसकेपछि चाहिँ गोलो गरेर नथिचिकन हल्का हातले गोलो गोलो बनाउने र अब मोमोको भाँडामा चाहिँ
तेल हालिदिने। अब मैले चाहिँ तेल चाहिँ हातले नै दलेँ है, किनभने मेरो ब्रुस चाहिँ बेसार लागेको हुनाले चाहिँ मलाई चाहिँ पखाल्नु अल्छी लागेर त्यही कारण हातले नै दलिदिएको। अब चाहिँ काट्ने यसरी छुरीले, लाग्ने छुरीले चाहिँ मजाले आफ्नो साइज अनुसार काट्ने। अब यसरी काटिसकेपछि चाहिँ अनि एउटा स्टिक लिने। मैले यो तपाईँहरूको लागि चाहिँ स्लो मोसन गरिदिएको छु है। यो स्टिकले चाहिँ यसरी स्टिकमा तेल लगाएपछि यसरी थिचिदिने अनि बिचमा पारेर चाहिँ मजाले यसरी थिचिदिने, अलिकति तल्लोसम्म थिचेर चाहिँ अनि त्यहाँदेखि चाहिँ यसरी फेरि जतापट्टि थिचेको छ त्यतैपट्टि उँधो पल्टाइदिने। यो चाहिँ एकदमै सजिलो बनाउने तरिका हो। यो एकदमै टिमोमो बनाउने सजिलो तरिका नै यही हो। अब तपाईँहरूले देखिसक्नुभयो। अब पक्कै पनि तपाईँहरूले पनि बनाएर खानु सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले पनि बनाएर खानुहुन्छ होला भन्ने आशा लिएको छु। र भिडियो हेरेर कतिजनाले चाहिँ टिमोमो बनाएर खानुभयो कमेन्ट बक्समा कमेन्ट लेख्नु चाहिँ नभुल्नुहोला। अब मैले टिमोमो बनाइसकेँ र मैले चुलोमा चाहिँ पानी बसाउनु लागेको छु र अब मोमोको भाँडामा पानी हालेर चाहिँ पानी उमाल्ने, यो सबैलाई थाहा छँदैछ। आफूलाई चाहिने जति पानी हालेको छु मैले। अब बिर्को छोपेर पानी उम्लिनु दिने। यो पानी उम्लिसक्यो। अब चाहिँ म टिमोमोलाई बसाइदिन्छु है। 15 मिनट मात्रै पकाउनु पर्छ। टिमोमो र मोमो चाहिँ सेम टाइम हो। 15 मिनट पकाएपछि चाहिँ चेक गर्नै पर्दैन, पाकिसकेको हुन्छ। ल अब चाहिँ यतापट्टि टिमोमोसँग खानुको लागि चाहिँ एमा दाजु पनि पाक्दैछ साइडमा। ल अब चाहिँ 15 मिनट पनि भइसकेको छ र टिमोमो पाकिसकेको छ। हेर्नुहोस् त टिमोमो पाकेर कस्तो फुलिएको छ। अनि तपाईँहरूले पनि बनाउँ लाग्यो होला होइन। तपाईँहरूलाई पनि पक्कै पनि बनाएर खानुहुन्छ होला भन्ने आशा लिएको छु। र मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हेर्नुहोस् त मैले टिमोमो निकालिसकेको छु। अब चाहिँ साइडमा टिमोमोसँग खानुको लागि चाहिँ तरकारी चाहिँ मैले एमा दाजु बनाएको छु। त्यसको लागि चाहिँ खोर्सानी हालिसकेको छु र चिज पनि हालिसकेँ। अब रहेको डोलाई चाहिँ रोटी बनाउने छु है त। अब सुक्खा रोटी पनि बनाउँछु म साइडमा। मैले चाहिँ यो एमा दाजुमा चाहिँ अलिकति टिमुर चाहिँ हातमा मारेर चाहिँ माथिबाट हालिदिँदैछु। एमा दाजुमा टिमुर हाल्यो भने चाहिँ एकदमै मिठो हुन्छ। मैले पनि अलिकति हालेको छु। मलाई चाहिँ टिमुर धेरै मनपर्छ। अब चाहिँ साइडमा रोटी पनि पोल्दै गरौँ है त। अब मेरो पहिलाको भिडियोको त्यो पहिला टिमोमोको भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको छ कि यो टिमोमो चाहिँ केसँग खान्छ भनेर सोध्नुभएको छ है। कमेन्टमा लेख्नुभएको छ। टिमोमो चाहिँ यो माथिको प्लेटको चाहिँ राइस नुडल र मासु हो, त्योसँग पनि खानु मिल्छ र अनि आलु तरकारीसँग पनि खानु मिल्छ, अनि एमा दाजुसँग पनि खानु मिल्छ, अनि रोटी पनि त्यस्तै हो। रोटी कसरी खान्छ टिमोमो पनि त्यसरी नै खाने हो। कोही मान्छेले चाहिँ थाहा नभएर पनि सोध्नुभएको होला सायद। धेरैलाई चाहिँ थाहा छ त्यो टिमोमो केसँग खान्छ र कसरी खान्छ भनेर चाहिँ। र अब तपाईँहरू पनि त्यसरी नै खानुहोला। अब चाहिँ हाम्रो खाना सबै रेडी भइसक्यो। एमा दाजु पनि पाकेर रेडी भइसक्यो। अब म एमा दाजुलाई एउटा बोलमा सर्भ गर्छु है त। अब हाम्रो खाना रेडी भइसक्यो। अब मैले यहाँ चाहिँ घिउ र धनियाँ काटेकोलाई मिक्स गरेर चाहिँ मैले एकछिन फ्रिजरमा राखेर चाहिँ जम्नु दिएको छु। यो चाहिँ रोटीको लागि हो। यो तातो तातो रोटीमा चाहिँ यसरी दलेर खानु चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरू पनि ट्राई गर्नुहोस् है त। अब हेर्नुहोस् त, हेर्दा पनि कति राम्रो देखेको।
र खाँदा पनि त्यस्तै मिठो हुन्छ। यो चाहिँ तपाईँहरूले पनि यसरी नै एकचोटि ट्राई गर्नुहोला। अब चाहिँ खाना खानु सुरु गरौँ है त। टिमोमो लिएको छु, रोटी लिएको छु र एमा दाजी लिएको छु प्योर भेजमा। अनि रोटी हेर्नुहोस् त कति सफ्ट भएको छ। घिउ दलेको छ र घिउमा धनियाँ मिक्स गरेर दलेको छु र मगमग बास्ना आइरहेछ। तपाईँहरूले पनि त्यसरी नै खानुहोस्। अब चाहिँ खाना सुरु गरौँ है त। म फर्स्टमा चाहिँ रोटी लिनेछु। रोटीमा चाहिँ एमा दाजी चोपाएर चाहिँ फर्स्ट बाइट चाहिँ तपाईँहरूलाई इन्जोय। अब चाहिँ मसँगै इन्जोय गर्नुहोस् तपाईँहरू पनि। अब म चाहिँ खाना खानु सुरु गर्छु है त। आज यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया लेख्नु चाहिँ नभुल्नुहोला र कमेन्ट बक्समा कमेन्ट लेख्नु पनि नभुल्नुहोला। पहिलाको टिमोमोमा र अहिलेको टिमोमोमा फरक के देख्नुभयो त्यो पनि लेख्नुहोला, खुलेर लेख्नुहोला। म त्यही अनुसार फेरि भिडियो बनाउने छु। र अनि मेरो भिडियो हेर्नु नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र पुरानोहरूले चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। अनि साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। र आजको लागि बिदा लिन चाहन्छु। बाई। अनि अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। फेरि यस्तै यस्तै नयाँ नयाँ रेसिपीहरू लिएर आउने नै छु तपाईँहरूको माझमा। बाई।